भन्दाखेरि राज्यमा अहिले नयाँ निर्वाचनबाट एउटा डेमोक्रेट पार्टीले हारेको अवस्था छ भने कम्युनिस्टहरूले जितेको अवस्था छ। कम्युनिस्टहरू डेमोक्रेसीलाई सस्टेन गर्ने होइन, उनीहरूले डेमोक्रेसीलाई प्रयोग गरेर कम्युनिजमलाई चाहिँ संस्थापित गर्ने प्रयासका मान्छे। त्यसै कारणले गर्दाखेरि उनीहरूले के गरेका छन् त भन्दाखेरि न्यायपालिका भनेको सबभन्दा चाहिँ कम्युनिजमको विरोधी हुन्छ। उनीहरूको न्याय भनेको त मिलिट्री न्याय हो अर्थात् पार्टीगत न्याय हो। उनीहरूले पार्टीको क्याडरलाई चाहिँ न्यायाधीश बनाउने, उसले दिएको न्याय न्याय हो। तर डेमोक्रेसीमा त्यो हुँदैन। यो के छ भने संवैधानिक व्यवस्था अनुसार नेपालमा जुन प्रजातन्त्र प्राप्तिपछि एउटा संविधानमा के व्यवस्था गरियो भने यसरी यो प्रधान न्यायाधीशहरूको नियुक्ति गर्दा प्रधान न्यायाधीशहरू नियुक्ति गर्दाखेरि संवैधानिक सुनवाई गर्ने भन्ने चाहिँ प्रावधान राखियो र यो संवैधानिक सुनवाई राख्ने प्रावधानको यो पहिलो घटना हो कि अहिलेसम्म जुन चाहिँ त्यहाँको परिषदले सिफारिस गरेको व्यक्ति सबै नै चाहिने अनुमोदन भएको थियो र यो पहिलो घटना हो दीपक राज जोशीलाई यो के भने स्वतन्त्र न्यायपालिकामाथिको सिङ्गो हस्तक्षेप हो, ठाडो हस्तक्षेप हो कि तिनलाई चाहिँ नि थिए थाहा थिएन यिनी फेल हुन् अथवा चाहिँ यिनी पास हुन् भन्ने कुरा छ। त्यसो भएर अहिले के भने खालि कम्युनिस्टले गरेको दुई तिहाईको दम्भ हो, अरू केही पनि होइन। यहाँ न्यायपालिकालाई उनीहरूले आफ्नो सत्तामा राख्न खोजेका छन्। यो निर्देशित स्वतन्त्र र चाहिँ नि स्वच्छ निर्भक नभएर यो चाहिँ निर्देशित न्यायपालिका उनले चाहिँ गर्न खोजिराखेका छन्। यसको चाहिँ परिणाम हो हेर्दै जानु होला दुई चार दिनमा। अब यसपछि आउने पनि हुनेवाला सम्भावित प्रधान न्यायाधीशहरूलाई यिनले फाल्दैछन्। करिब यिनले भनेका व्यक्ति बाहेक अब कम्युनिस्टको टाँचा लागेको बाहेक अब प्रधान न्यायाधीश आउन सक्दैन। स्वतन्त्र न्यायपालिकाको एउटा अस्तित्व स्वतन्त्र न्यायपालिकामाथिको जुन एउटा प्रहार हो र यो तरिकाले एउटा स्वतन्त्र न्यायपालिकाको जुन मान्यता स्थापित हुन सक्दैन। यदि स्वतन्त्र न्यायपालिका रहेन त्यसमा न्यायपालिकामाथि यसै किसिमका कार्यपालिकीय हस्तक्षेपहरू अथवा व्यवस्थापकीय हस्तक्षेपहरू हुँदै गए बढ्दै गयो भने यसले नितान्त रूपमा यो जुन लोकतन्त्र मानव अधिकार स्वतन्त्रता जस्ता जुन कुराहरू कमजोर हुँदै जान्छन् र यसले एउटा समग्र रूपमा व्यवस्थामाथि नै भोलि एउटा विश्वास नगर्ने अवस्थाको सिर्जना हुन सक्छ। त्यसैले यस्ता कुरालाई यो बडो संवेदनशीलता साथ उठाउनु पर्ने हुन्छ भन्ने मेरो विचार।